यतिन्जेलमा 16 अध्याय वाचन गरेर सुनाइसकेका छौँ। अब लागौँ सप्तदशोध्यायतर्फ। अथ सप्तदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मान सरोवरमा अनेक हंसका साथमा जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयो? तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्लिकन दण्डवत प्रणाम गरेर बोल्न थाल्छन्, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाइकन त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकेर मलाई डाक्नु भएको थियो। अनि त्यस पछाडि म त्यहाँ गएर सारा विस्तार बुझिकन यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश गरेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छोडिकन आफ्नो रूप धारण गरिकन क्रोधले राता राता आँखा पारेर आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश गरेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्नेवाला छैन भन्दै पाखुरा निमुठिकन क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोइकन दण्डवत गरेर पार्वती भन्न थाल्छिन्, हे स्वामी, जालन्धर आएको सारा वृत्तान्त हजुरले थाहा पाइसक्नु भयो होला। अनि त्यस पछाडि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारिकन अब छोड्दिन। विष्णु वृन्दाको सत्य डगाउनका लागि गएका छन्। उनी आउना साथ युद्ध गरेर म त्यसलाई मार्नेछु। यति भनेर गौरीशङ्कर दुवैजना कुरा गरिरहेका थिए। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुरमा पुगेका छन्। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोइकन भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती म भन्दा कति सुन्दरी रहेछिन् त भन्नुहोस्। त्यति सुनेर जालन्धर रूप विष्णु भगवान भन्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनभने म पार्वतीको घेराभित्र जान खोज्दा ढोकामा बसेका द्वारपालहरूलाई देखेर म डराएर फर्किएको छु। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर यहाँ आएका छन् भन्ने कुरा जानिन्। अनि त्यसपछि ऊ भन्न थाल्छिन्, अब मैले केही न केही त उक्ति गर्नुपर्छ। त्यस पछाडि हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारिन् अनि भन्न थाल्छिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, जे भने पनि म मान्दछु, यो मेरो बाचा भयो। यति भनिसकेपछि अब वृन्दा भन्न थाल्छिन्, विशेष कुरा त केही पनि होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला। यति भनेर विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। कहिले आउलिन् भनेर पर्खिरहे विष्णुले भरे आउलिन् कि एकछिनमा आउलिन् कि भन्दै प्रतीक्षामा 4 दिन बिते, तर पनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने? जाउँ भने बाचा गरिसकेको छु, उता महादेव के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने हो इत्यादि तर्क वितर्क गरिरहे। यति गरिसकेपछि उनीसँग केही पनि सामर्थ्य रहेन। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गर्दाखेरि पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णु उसैले छलिकन कोठामा थुनी राखेकी रहेछ। यति भनी मायाद्वारा एउटा सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उहाँलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरको घर गएर भिक्षाम देही भनी वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनिकन हुन्छ भनी सरासर जालन्धरका घरमा पुगी भिक्षाम देही भनेर भन्न लागे। त्यस पछाडि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्तै राम्रो योगी देखेर, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म कहिले पनि देखेको थिइनँ, मेरो घरमा माग्न पनि कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा त दिनै पर्छ आदि इत्यादि कुराहरू गरिसके पछाडि विचार गरिकन भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले यहाँ आएको छु भन। यति भनिसकेपछि योगीले भन्न थाल्छन्, केही माग्ने इच्छाले म यहाँ आएको हुँ, अवश्य पनि दिने भए म माग्छु, नदिने भए त व्यर्थले मैले किन बोल्ने र।
यति भनिसकेपछि वृन्दा भन्छन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु, मैले वाचा गरेँ। त्यति भनिसकेपछि योगी भन्छन्, अरू केही पनि चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकालाई म माग्दछु, केवल त्यो एउटा मलाई देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ, अब कसो गरौँ? यस योगीले छल गरेर वाचा बन्धन गराइकन मलाई मागेको छ, नदिएदेखि वाचा हारिन्छ, जे भए पनि वाचा हार्नु त अनुचित नै हो। यस्तो विचार गरेर कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याइकन योगीको जिम्मा उनले लगाएकी छिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्किकन अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुराहरू सुनाउँछन्। उता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन गएको, उसैले नै पो मलाई छलेर यतिका दिनसम्म यहाँनिर थुनेर राखेकी छे। महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन मनन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदाखेरि गरुड उडेको चर्को स्वरले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेका छन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर जान्छ। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकतिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म के गरी आयौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ त? महादेवको यस्तो वचन सुनेर विष्णु विन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छलिकन म फर्केर नआएसम्म कोठामै बसिरहनु पनि प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की। ऊ आउली भनेर बस्दा बस्दा कयौँ दिन बिते। बाचा हरेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथमा मलाई त्यहाँबाट छोडेर हजुरको दर्शन गर्न म यहाँ हाजिर भएको छु। विष्णुको यस्तो कुरा सुनि महादेव, ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस् भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकेर, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसँग लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञा सुनि नारदजी तत्काल जालन्धरको घर जाँदा भए। उता त्यस पछाडि भन्न थाल्छन्, हे मुनि, अब कैलाशबाट जालन्धर आफ्नो घर गयो। तब वृन्दाले स्वामी आएको देखेर पाउ धोइकन भित्र लागेर बस्न थालिन्। अनि सोध्न थालिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको थियो कि कसो गरी आउनुभयो? त्यसपछि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको वेश धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। तीभन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिध्य रूप देख्न साथ मेरो होस हराइकन मूर्छा परेर भुइँमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दाखेरि पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएको छु। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनिसकेपछि निकै दिनसम्म कोठामा थुनेर राखिरहेको थिएँ। पछि एउटा अनौठो भिक्षुको आएर माग्दाखेरि विष्णुलाई दिइ पठाएको छु। यति सुनिसकेपछि स्त्रीको वचनले गर्दाखेरि जालन्धर अत्यन्तै रिसाएर आँखा राता राता पारेर भन्दछ, हे प्रिय, त्यसो हो भने म पार्वतीलाई नछलिकन अब छाड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क घर पुग्नु एकैसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका हो? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले भन्दछन्, हे जालन्धर, मिथ्या कुरा नगर, किन तिमी यसो भनिरहेको छौ? तिमी जान लागेको मैले जानिसकेको छु, पार्वतीलाई छल्न हिँडेका छौ। सुन, तिमीसँग लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिइकन सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनिसकेपछि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुराहरू बुझाइकन अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्हार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई
बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवताहरूलाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जदै गर्जदै कैलाशबाट हिँडेका छन्। बाटोमा दुवैतर्फका सेनाको जम्काभेट भएर भयङ्कर सङ्ग्रामको आरम्भ भयो। देवताहरूले बेसरी चिच्याएर अनेक शस्त्रास्त्र प्रहार गरेका छन्, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्र शत्रुले केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्र अस्त्र झिकेर चुपचाप भएर बसे। तब वैकुण्ठनाथ विष्णु रिसाइकन पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुदा पनि छोइन अनि देवराज इन्द्र रिसाइकन वज्र प्रहार गरे। त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरिकन तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर भन्छन्, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेका छैनौँ। तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँले नै सङ्ग्राम गर्न जानु पर्यो। त्यसपछि यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको प्रतिव्रता धर्मले गर्दा जालन्धरलाई कसरी पनि मार्न सकेका छैनन्। अतः तिमी आफ्नो मायाले छोपिकन जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई र दायाँ हातले डम्बरो बजाई आफ्नो मायाले छोपिकन अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखेर वृन्दाले हात पाउ धोइकन कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित तपाईँ युद्ध गर्न जानुभएको थियो, के गरेर आउनुभयो त यहाँनिर? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसित युद्धमा थकाइ मारौँ भनी विश्राम गर्न आएको हुँ। भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। यति सुन्नासाथ वृन्दाले 84 योञ्जन तयार पारी भोजन गराइन् अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन् अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको प्रतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडिकन आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाइकन, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो प्रतिव्रता धर्म नष्ट गरिदियौ भने। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहले वृन्दालाई सम्झाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। समादरणीय श्रोता महानुभावहरू, आज हामीले 16औं र 17औं अध्यायको कथा प्रसङ्गहरू यहाँलाई श्रवण गराइसकेका छौँ। यतिन्जेल कथा प्रसङ्ग श्रवण गर्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई धेरै धेरै धन्यवाद। भोलि ठिक यसै समयमा हामी अन्य कथा प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि आज्ञा माग्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। तपाईँ सबैको बाँकी पल शुभसँग बितोस्। नमस्ते।